घुमेर तपाईको इच्छा, तपाईलाई इच्छा लागेछ, तपाईले मात्रै सम्मान, तपाईलाई जस्तो लाग्यो त्यस्तै बनाउनु भएको छ, पुणको पुणको धन्यवाद। तपाईले मलाई त्यस्तै श्रीमती दिनुभएको छ, धन्यवाद। तपाईले मलाई स्कुटर त होइन साइकल पनि दिएको छैन, धन्यवाद भनेर भन्छ कि भनेको त प्रश्नै प्रश्न प्रश्नै प्रश्नले घेरिएको भयो। घेरिएको भएपछि मान्छे जाति के भयो? रोगी भयो। अब बाइबल पक्रिसक्दा चाहिँ उसले एउटा कुरा बुझेको हुनुपर्छ, हे परमेश्वर, आजदेखि मैले जाने तपाईँ सर्वोपरि हुनुहुन्छ, तपाईँ चाहिँ पृथ्वीको गोलाकार परिधिको सबैभन्दा माथि केन्द्रमा बस्नुहुँदो रहेछ भनेर बुझ्नुपर्छ। त बाइबल मात्रै ग्रहण गर्दा, बप्तिस्मा मात्रै लिँदा, पापको क्षमा मात्रै पाएँ भनेर एउटा क्रिस्चियन पनि सग्लो भएको हुँदैन। त्यो असन्तुष्टताको रोगले उसलाई पुरा ग्रस्त बनाएको हुन्छ। त्यो त यशाया किताब 40 अध्यायमा आउनुहोस्। परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्नु, स्वीकार गर्नु भनेको चाहिँ के हो? यशाया किताब 40 अध्यायको 22 पदमा पढ्दैछ हेर्नुहोस्। पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सर छन्। उहाँले आकाशहरूलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्न तिनीहरूलाई पाल झैँ फैलाउनुहुन्छ। हेर्नुहोस् कति गोलो परिधि भनेको सबजना बुझ्नु पऱ्यो है। गोलो परिधि भनेको अघिदेखि हामीले वरिपरि भन्ने शब्द हेर्दैछौँ, बिचमा परमेश्वर। गोलो परिधि भनेको चाहिँ जतैबाट घुमाएर ल्याएर पनि बिचमा भनेको। हेर्नुहोस् है, त्यो त 99% क्रिस्चियनको जीवनमा परमेश्वर एउटा कुनामा बस्नुहुन्छ, बिचमा होइन, एउटा कुनामा बस्नुहुन्छ। अय्युबको किताब 22 अध्यायको 12 पद पढ्दैछु म। के परमेश्वर स्वर्गको उचाइमा हुनुहुन्न र? ताराहरूको उचाइ हेर, ती कति उच्च छन्। अब सुन्नुहोस् ल, अहिलेसम्म आकाशको तारा घामभन्दा कैयौँ घाम सबैभन्दा सानो तारा हो, घामभन्दा अर्को तारा यति साह्रो कैयौँ सयौँ अरबौँ गुणा शक्तिशाली हुन्छ प्रतापमा। तर ताराको ज्योति अहिलेसम्म पृथ्वी तलमा खसेको छैन भनेपछि तारा कति टाढा छ। अब बाइबलमा भन्दैछ, यहाँ पवित्र आत्माले भन्नुहुँदैछ, के परमेश्वर स्वर्गको उचाइमा हुनुहुन्न र? ताराहरूको उचाइ हेर, ती कति उच्च छन् भनेपछि परमेश्वर कहाँ बस्नुहुन्छ? हेर्नुहोस् एक। अब अर्को फेरि भन्दैछ, 14 पदको अन्तिम हिस्सा पढ्दैछु म। अनि उहाँ आकाशको गोलाकार परिधिमा हिँड्नुहुन्छ। ल हेर्नुहोस्, अब त्यसले गर्दा जबसम्म परमेश्वरको सर्वपरितालाई, सार्वभौमिकतालाई एउटा क्रिस्चियनले सम्पूर्ण प्रकारले ग्रहण गर्दैन, तबसम्म के हुन्छ भनेदेखि चाहिँ म एउटा कुरा बताउँछु। जब हामीले उहाँको सर्वपरितालाई ग्रहण गर्छौँ, क्रिस्चियनको जीवनबाट गनगन हराएर जान्छ। सबै कुरामा धन्यवादी हुन्छ, केही कुरामा पनि कम्प्लेन गर्ने ठाउँ हुँदैन, सधैँ खुसी हुन्छ। किनभने उसले परमेश्वरलाई केन्द्रित बनाएर बाँचेको हुन्छ, आफू केन्द्रित होइन। जब मान्छे आफू केन्द्रित हुन्छ गनगन भइहाल्छ, जब मान्छे आफू केन्द्रित हुन्छ कम्प्लेन भइहाल्छ, जब मान्छे आफू केन्द्रित हुन्छ धन्यवाद दिन सक्दैन। विभिन्न प्रकारका समस्याले गर्दा ग्रस्त भएको हुन्छ। तर त्यो जुन चाहिँ विष छ, अघि मैले भने विष, त्यो विष परमेश्वरले निकाल्नको लागि चाहिँ परमेश्वरमा केन्द्रित भएर बाँच्न सिकाउनुहुन्छ। अब कसरी म एउटा कुरा बताउँछु। हामीलाई किन यसरी आफू केन्द्रित भएको भन्दा कतिवटा कुरा हामीहरूको मनले, शिक्षाले, वरिपरिको परिस्थितिले हामीलाई आफू केन्द्रित हुन आज बाध्य गरायो अनि शैतानको पोइजन पनि पस्यो। अब मान्छे जातिको बुद्धि क्षमता यति साह्रो अल्प हुन्छ, उसले परमेश्वरको त्यो सर्वोपरिता र ज्ञानलाई आज कम्प्रिहेन्ड गर्न सक्दैन, माथ गर्न सक्दैन। कसरी भन्दा ऊ बिहान काँटा कोदालो लिएर बारीमा जान्छ, अथवा गाडी कुदाउने मान्छे गाडी निकाल्छ। 3 बज्दै गएपछि उसले डाँडा पारी हेर्छ, डाँडा पारी हेर्दा घाम त बिस्तारी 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 डुब्दै रहेछ उँधो। अनि घाम डुब्दै गएपछि आज पनि देख्यो, भोलि पनि देख्यो। बाउले पनि भने घाम डुब्न लाग्यो हेर्दा, घाम डुब्न लाग्यो। आमाले पनि सिकाइन्। अनि सिकाउँदा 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 पुस्ता बितेर गइसकेपछि उसकोमा के पस्यो भन्दा चाहिँ ए पृथ्वीको वरिपरि घाम घुम्दो रहेछ भनेर पस्यो। अब अहिले यहाँ तपाईँ जतिजना बस्नु भएको छ, तपाईँले पनि धेरैजनाले 90% दिमागमा राखेको छ चाहिँ पृथ्वीको वरिपरि घाम घुम्छ भनेर। भन्नु मतलब हाम्रो वरिपरि घामले परिक्रमा लाउँदो रहेछ भनेपछि म केन्द्रित भएँ, पृथ्वी केन्द्रित भयो। अनि 1550 सालमा एउटा मान्छे जन्मियो। त्यो मान्छेको नाम चाहिँ कोपरनिकस थियो। त्यो कोपरनिकसले पत्ता लगायो घाम चाहिँ कहिले पृथ्वीको वरिपरि घुम्दैन रहेछ,
काँटा कोदालो बोकेर हेर्दाखेरि चाहिँ घाम डुब्न लाग्दा चाहिँ घाम डुबेको देखिँदो रहेछ। तर यथार्थमा हो भनेदेखि चाहिँ घाम चाहिँ पृथ्वीको वरिपरि होइन, पृथ्वीको घामको वरिपरि घुम्दो रहेछ भन्दा झन्नै कोपर्निकसलाई मान्छेले मारे त्यति बेला। अनि उसले चाहिँ टाउको जोगाउनको लागि चाहिँ के गरे अरे भन्दा चाहिँ लु अब तिमीहरूको लागि चाहिँ लु घामै घुमेको भन नि त, लु मैले पनि पत्याइदिएँ नि त, तर मलाई थाहा छ के को वरिपरि चाहिँ के घुम्दैछ भने अरे। त्यसो भनेर टाउको चाहिँ जोगाए अरे उसले, कोपर्निकस भन्ने मान्छेले 1550 शताब्दीमा। अब घाम पृथ्वीको वरिपरि घुमिरहनु भनेको चाहिँ आज घाम पो हाम्रो वरिपरि घुम्दो रहेछ भनेपछि आफू केन्द्रित, पृथ्वी केन्द्रित, स्वार्थ केन्द्रित भयो। तर कोपर्निकसले पत्ता लगायो घाम कहिले पृथ्वीको वरिपरि घुमेको छैन, पृथ्वी घामको वरिपरि घुमेको छ। अब सुन्नुहोस्, पृथ्वी घामको वरिपरि घुम्यो, घाम अर्को ताराहरूको वरिपरि घुम्छ, त्यहाँबाट सौर्य प्रणाली 9 ग्रहहरू आफ्नो आफ्नो कक्षमा घुम्छन्। अनि घुम्दै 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 पृथ्वी तलमा चाहिँ परमेश्वरको शकलमा बनेका मान्छेहरू छन्। अनि त्यो परमेश्वरको महिमा गर्न, भजन गाउनको लागि चाहिँ बनाएको। तर सबै पापले ग्रस्त भएर आफू केन्द्रित छन्। अब आफू केन्द्रित भइसकेपछि चाहिँ के हुन्छ भन्दा सबैले आफूलाई प्रत्येक मान्छेले परमेश्वरलाई वरिपरि घुमाउन चाहन्छ। मलाई किन यस्तो भएको भनेर प्रत्येकको कम्प्लेन छ। अनि प्रत्येकले आफूलाई घुमाउन चाहन्छन्। त घुमाउन चाहँदाखेरि चाहिँ आज बाइबल हातमा पर्यो। बाइबल हातमा परिसकेपछि चाहिँ अब पृथ्वी घामको वरिपरि घुम्यो, 9 सौर्य प्रणालीहरू घुम्दै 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 पृथ्वीको सेन्टर चाहिँ के रहेछ त भनेर पत्ता लगाउँदा पृथ्वीको सेन्टरलाई चाहिँ इङ्ग्लिसमा चाहिँ नर्थ पोल भन्छ। अब नर्थ पोलको खास विश्लेषण अथवा खास अनुवाद नेपालीमा छैन। अब नर्थ पोल भनेको चाहिँ पृथ्वीको एकदम केन्द्र भनेको। सुन्नुहोस्, अब पृथ्वीको केन्द्रको सिधा माथि गोलाकार परिधिमा चाहिँ परमेश्वर बस्नुहुन्छ भनेपछि अब नर्थ पोल भनेर कहाँ लेखेको छ? यशाया किताब 14 अध्यायमा आउनुहोस् मसँग। यशाया किताब 14 अध्यायमा यशाया किताब 14 अध्यायको 13 पद म पढ्दैछु। हेर्नुहोस् है, शैतानले चाहिँ भन्यो कहाँ जान्छु भनेको रहेछ, किनकि तैँले आफ्नो हृदयमा भनेको छस् म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। हेर्नुहोस् त, मान्छे कहाँदेखि स्वार्थी भएको, सुन्नुहोस्, कहाँदेखि मान्छे गनगन गर्ने भयो, कहाँदेखि मान्छे आज तित्याइ बढेर गयो, कहाँदेखि मान्छे शत्रुभाव बढेर गयो, कहाँदेखि मान्छे जाति चाहिँ परमेश्वरलाई केन्द्रित बनाएर महिमा दिनदेखि कहाँदेखि चुक्यो। क्रिस्चियन पनि किन चुक्यो भन्दा पहिला चाहिँ शैतानले म पृथ्वीको बीच अथवा उत्तरीय भागको एकदमै माथि परमेश्वरको सभास्थलमा त्यो सिंहासनमा म पनि बस्छु भनेपछि परमेश्वर केन्द्रित भएर ऊ बाँच्न सकेन। बाँच्न नसक्दा ऊ आफू केन्द्रित भएर अरूलाई पनि सोरेर पृथ्वी तलमा झार्यो। आदम र हवालाई पनि स्वार्थी बनायो। अनि सबै आदम र हवाका सबै सन्तान आफू केन्द्रित भएर स्वार्थी भएर संसारमा बाँचेका छन्। अनि कतिको हातमा चाहिँ एक दुईवटा बाइबल पढ्दैछ। त बाइबल पढे तापनि परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्न सकेको हुँदैन। अब परमेश्वरको सर्वोपरिता भने के हो र के होइन? अब हामीले हेऱ्यौँ न पृथ्वी तलको सेन्टर पनि, अनि पृथ्वी तलको सेन्टरदेखि गोलाकार परिधि ताराहरूको उचाइभन्दा माथि परमेश्वर बस्नुहुन्छ। उहाँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहुन्छ। अनि उहाँको इच्छाको कारणले गर्दा आकाश, पृथ्वी, जुन, घाम, ताराहरू भएको। अब सुन्नुहोस्, अब एउटा क्रिस्चियनले बाइबल पक्रिसकेपछि जब ऊ बिहानै उठ्छ, बिहानै उठ्दा उसले जहिले पनि बाइबलको वचनद्वारा होस्, घटिरहेको घटनाद्वारा होस्, फुलिरहेको फुलद्वारा होस्, चराचुरुङ्गीद्वारा होस्, परिस्थितिद्वारा होस्, जहिले पनि परमेश्वर केन्द्रमा बसेको देख्नुपर्छ। जहिले पनि केन्द्रमा बसेको देखेन भनेदेखि चाहिँ डिस्ट्र्याक्सन भन्छ। डिस्ट्र्याक्सन भनेको उसको ध्यान चाहिँ यताउता लाग्छ अनि आफू केन्द्रित भइहाल्छ। अब बिहानै क्रिस्चियन उठ्ने बित्तिकै उसले यस प्रकारले देख्नुपर्छ बाइबल पढ्दा। आउनुहोस् मसँग भजनको किताब 104 अध्यायमा। भजनको किताब 104 अध्याय 104 अध्यायको म छोटकरीमा पढ्दैछु। परमेश्वरले सम्पूर्ण सृष्टि गरेर त्यहाँनिर आज सुन्दर सुन्दर खोला नालाहरू बनाएको कुराहरू छ। 104 अध्यायको 8 पद, पहाडै पहाड भएर ती माथि जान्छन्,
बेसी बेसी भएर ती तल त्यस ठाउँमा ओर्लन्छन् जो तपाईँले तिनीहरूको निम्ति तयार पार्नु भएको छ। हेर्नुहोस् है, अब मेरो आँखाले बाइबल समातिसकेपछि अब खोला बगेको देख्यो। यति दामी खरे खोलाहरू एकदम हतार हतार गर्दै एकदम दौडिँदै दौडिँदै छ्याङ छ्याङ गर्दै आज पुरा फिँच काट्दै तल तल समुद्रतिर जाँदैछन्। हेर्नुहोस्, त्यसो हुँदै हुँदै त्यहाँ जङ्गली जनावरको कुरा गरेको छ, चराचुरुङ्गीहरूको कुरा गरेको छ। अनि त्यहाँदेखि एकैताल आएर मसँग तपाईँ आउनुहोस्, यहाँनिर 19 पद, उहाँले ऋतुहरूका निम्ति चन्द्रमा नियुक्त गर्नुभयो, सूर्यले आफ्नो अस्ताचल जान्दछ। 20 पद, तपाईँले अँध्यारो पार्नुहुन्छ र रात पर्छ, जुन घडी सबै वन पशुहरू घुमफिर गर्दछन्। जवान सिंहहरू शिकारका निम्ति गर्जन्छन्, परमेश्वरबाट आफ्नो आहारा खोज्छन्। 22 पद, सूर्य उदाउँछ तब ती भेला हुन्छन्, आफ्ना ओडारमा लेट्दछन्। 23 पद, मानिस आफ्नो कामका लागि साँझसम्म आफ्नो परिश्रम गर्न निस्कन्छ। त बाइबल हातमा परिसकेपछि एउटा मान्छेको दृष्टिगोचर भन्छ नि, दृष्टिगोचर भनेको हेराइ। उसले बिहानै उठेर पृथ्वी तलमा हेर्दाखेरि उज्यालो भएको देख्यो, उसको आँखा परमेश्वरमा केन्द्रित हुन्छ। परमेश्वर, तपाईँलाई भजनको किताब 74 अध्यायको 16 पद अनुसार दिन बनाउने इच्छा लागेछ, आज एक दिन भयो। अनि अब तपाईँको इच्छा अनुसार चराचुरुङ्गी बनाउन मन परेछ, तपाईँलाई खोला नाला बनाउन मन परेछ, तपाईँलाई फुल फुलाउन मन परेछ भनेपछि उसको इच्छा, उसको विचार, उसको आँखा चाहिँ परमेश्वरमाथि गएर थोरिन्छ। थोरिन थालिसकेपछि बाइबल पढेर उसले आज गीत गाउनु, गिटार बजाउनु, चर्च जानु, बाइबल धेरै पढ्नु, वचन दिनु, मेडिटेसन गर्नु मात्रै नभएर चाहिँ त्यसो मात्रै भयो भनेदेखि चाहिँ ऊ चाहिँ एउटा खालि स्कलर अथवा विद्या अर्जन गर्ने जस्तो मात्रै हुन्छ। अनि उसले बाइबल पढिबस्छ तर उसको ध्यान चाहिँ खालि परमेश्वरमा केन्द्रित भएन भनेदेखि चाहिँ फेरि आफू केन्द्रित हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ बाइबलले भन्छ सबै कुराद्वारा चाहिँ परमेश्वरमाथिको मेरो मेडिटेसन भन्छ। हेर्नुहोस्, एउटा व्यक्तिमा मन थुरिन्छ, एउटा व्यक्तिमा गएर मन थुरिसकेपछि चाहिँ 34 पदमा पढ्दैछु यहाँनिर, 104 अध्यायको 34 पद। ल सबजना मिलेर पढौँ न लु त। उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, परमप्रभुमा म आनन्दित हुनेछु। हेर्नुहोस्, त्यसले गर्दा मेरो आँखाले देख्न थाल्छ, प्रत्येक कुरामा म परमेश्वर देख्न थाल्छु, प्रत्येक कुरामा म परमेश्वर देख्न थाल्छु। अनि यति मात्रै होइन, परमेश्वरलाई म टाढा देख्न थाल्छु। कहाँ टाढादेखि भन्दाखेरि चाहिँ जब आकाश र पृथ्वी बनिएकै थिएन, सुन्नुहोस्, यी खोला नाराहरू छ्याङछ्याङ गरेर बगेकै थिएनन्, फुलहरू फुलेकै थिएन, मैले अझै टाढा परमेश्वरलाई देख्न थाल्छु। कसरी देख्न थाल्छु भन्दा रोमीको किताब 8 अध्यायको 29 पद अनुसार भन्छ, किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो। हेर्नुहोस्, अब बिस्तारै कुरा गर्न थाल्यो। यो जगत हुनुभन्दा अगाडि नै बाइबलले भन्दैछ पहिले नै मलाई जानेको रहेछ। कहिले भन्दा मिलियन वर्ष अगाडि, युग वर्ष अगाडि, आज आकाश पृथ्वी बनिनुभन्दा अगाडि तपाईँले मलाई जानेको रहेछ। तपाईँ